हेलो एभ्रिवान आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी अलि फरक टपिक लिएर आएका छौं। अहिलेसम्म चाहिँ हामीले के गर्थ्यौं भने यो अब्जेक्टिभ क्वेशनहरु हैन अनि कम्प्युटर अपरेटरको लागि चाहिँ प्रत्येक प्रदेश अनुसार मोडेल सेटहरु ल्याउने गरेका थिए। आजबाट चाहिँ हामीहरु अलि प्र्याक्टिकली पनि हेर्ने छौं है, जसमा आज मैले चाहिँ आज फर्स्ट प्र्याक्टिकल सेसन अन्तर्गत एमएस वर्ड स्टार्ट गर्दैछु र प्रत्येक 3 दिनमा चाहिँ एमएस वर्डको एउटा भिडियो आउनेछ जुन चाहिँ फुल्ली प्र्याक्टिकल हुनेछ। र अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। एन्ड लेट्स स्टार्ट द भिडियो। एमएस वर्ड स्टार्ट गर्ने तरिकाहरु हेरौं। फर्स्टमा रहेको छ हामी यहाँ स्टार्ट बटनमा जाने है। स्टार्ट बटनमा गइसकेपछि यहाँ हाम्रो कम्प्युटरमा इन्स्टल भएका जति पनि सफ्टवेयरहरु छन् सबै यहाँ देखाउँछ र एमएस वर्डको लागि अलि लास्टतिर स्क्रल गर्दै जानु होला। माउस स्क्रल गर्दै जाने र लास्टमा यतापट्टि वर्ड भनेको हुन्छ है, यस्तो वर्ड भनेको हुन्छ र यसमा क्लिक गर्ने है। यसमा क्लिक गर्ने यहाँ चाहिँ वर्ड ओपन हुन्छ। मसँग वर्ड 19 को भर्जन छ, तर एमएस वर्ड 2010, 13, 16, 19 जुनसुकै भर्जन पनि छ त्यसमा चाहिँ सेम तरिका हुनेछ है। त्यसमा भएका फिचर्सहरु सेम छन् है। 10 भन्दा माथिको भर्जनहरुमा सबैमा काम लाग्ने छ यो भिडियो है। एउटा तरिका भो ओपन गर्ने स्टार्ट बटनमा गएर वर्डमा क्लिक गर्ने र अब अर्को तरिका हेरौं। अर्को तरिकाको लागि किबोर्डबाट विन्डोज की सँग आर लाई प्रेस गर्नुपर्छ है। अब विन्डोज की कस्तो होला भन्ने होला। विन्डोज की भन्नाले यहाँनिर देख्नुहुन्छ यो विन्डोज को सिम्बल भएको कि विन्डोज की सँग चाहिँ आर प्रेस गर्ने यस्तो रन कमान्ड अप्सन खुल्छ। यस्तो चाहिँ अप्सन खुल्छ। यहाँनिर चाहिँ के लेख्नु पर्छ भने WINWORD है। यहाँनिर चाहिँ विन वर्ड लेख्ने। यसरी विन वर्ड लेखेपछि क्लिक अन ओके। ओके मा क्लिक गर्ने र हाम्रो वर्ड स्टार्ट हुन्छ है। वर्ड स्टार्ट भयो र त्यसपछि यहाँ के देखाउँछ भने यहाँ जसरी फर्स्टमा ब्ल्याङ्क डकुमेन्ट भनेको छ, त्यसपछि क्रोनोलोजिकल लेटर, यिनीहरु भनेको टेम्प्लेट्सहरु है। अब यसको काम के हो भने जसरी यो एउटा लेटर जस्तो देखिरहेछ हैन। अब काम के हो यिनीहरुको भने यिनीहरु पहिला नै बनेको हुन्छ, सबै फर्मेट बनेको हुन्छ हैन। यिनीहरुमा हामीले दोस्रो चोटी बनाउँदाखेरि चाहिँ खाली टेक्स्ट मात्रै रिप्लेस गर्नुपर्छ हैन। भनेको भित्र चाहिँ के कुरा लेखे त्यो मात्रै फरक पर्छ, अरु सबै फर्मेटिङ चाहिँ पहिला नै बनेको हुन्छ। तिनीहरुलाई भन्छ टेम्प्लेट है। अब तर हामीलाई यस्तो चाहिदैन, हामी हैन हामी आफै आफ्नो डिजाइन अनुसार कस्टम डिजाइन बनाउन चाहन्छौं भनेपछि त्यसको लागि फर्स्टमा जहिले पनि ब्ल्याङ्क डकुमेन्ट भनेको हुन्छ। यसमा क्लिक गर्ने ब्ल्याङ्क डकुमेन्ट र एमएस वर्ड को डकुमेन्ट क्रिएट हुन्छ है। एमएस वर्ड को डकुमेन्ट क्रिएट हुन्छ र अलि यसको इन्टरफेसको बारेमा बुझौं। यसको टप साइडमा यहाँ चाहिँ डकुमेन्ट 1 भनेको छ, यहाँनिर वर्ड भनेको छ, यसलाई भन्छ टाइटल बार है। यहाँ चाहिँ के हुन्छ भने डकुमेन्ट कुन नेमले सेभ छ त्यो नेम चाहिँ यहाँ एपियर हुन्छ। अहिले चाहिँ हामीले सेभ गरेको छैनौं, त्यही भएर सेभ गरेको छैन भनेपछि डकुमेन्ट 1 2 भनेर जति डकुमेन्ट छन् त्यति देखाउँछ है। सेभ गरेको छैन भनेपछि पछि सेभ गरेर हेर्दाखेरि चाहिँ सेभ गरेपछि यहाँनिर चाहिँ कुन नेमले सेभ गरेको छ त्यो नेम चाहिँ यहाँ एपियर हुन्छ है। त्यसकै अलि लेफ्ट साइडमा आउने हो भने यतापट्टि अलि लेफ्ट साइडमा आउने हो भनेपछि चाहिँ यहाँनिर टपमा अलि केही मेनुहरु छ। जस्तै यहाँ सेभ भनेको छ हैन, अनि यहाँ के भनेको छ भने कान्ट अन्डु भन्छ, यता अन्डुको लागि छ, अनि टच माउस मोड छ हैन। र यिनीहरुलाई माथिपट्टिको जति यति सिम्बलहरुलाई भन्छ क्विक एक्सेस टुलबार भन्छ है। यिनीहरुलाई चाहिँ क्विक एक्सेस टुलबार भन्छ। यिनीहरुको काम के हो भने जस्तै तपाईं के काम गरिरहेछौ, के टाइपिङहरु गरिरहेछौ भने हामीलाई सर्टकट कीहरु थाहा छैन, लाइक सेभ गर्नु पर्यो भने यहाँनिर क्लिक गर्दाखेरि सेभ गर्न सकिन्छ। र अहिले चाहिँ यहाँनिर के थोरै कमान्डहरु मात्रै छन्। हामीलाई बढी आइकनहरु चाहियो भने यहाँनिर एउटा एरो छ, यसमा क्लिक गर्ने। हामीलाई के चाहियो जस्तै मलाई क्विक प्रिन्ट चाहियो भने मैले यसमा क्लिक गरे, यहाँनिर चाहिँ एउटा थपियो है। यसरी चाहिँ यहाँबाट एड गर्न पनि सकिन्छ र यसमै क्लिक गरेर यसमा जस्तै क्विक प्रिन्ट चाहिदैन भने मैले यसमा क्लिक गरे र यसलाई हटाउन पनि सकिन्छ है। यसलाई भन्छ क्विक एक्सेस टुलबार। त्यसपछि फाइल, होम, इन्सर्ट, ड्र, डिजाइन यिनीहरु छन् र यिनीहरुलाई भन्छ ट्याब या मेनु भन्छ, ट्याब भन्छ है। होम ट्याब, इन्सर्ट ट्याब, ड्र ट्याब भन्छ। यिनीहरु भित्र डिफरेन्ट कमान्डहरु रहेका हुन्छन् है। होम ट्याब भित्र छुटछुटै कमान्ड्सहरु हुन्छ, इन्सर्ट भित्र पनि छुटछुटै कमान्ड्सहरु हुन्छ है। र
जसरी यो होम भित्र यहाँनिर यति एउटा लाइन तानेर यहाँसम्म एउटा ब्लक क्रिएट भएको छ जसलाई क्लिपबोर्ड भनेको छ। त्यसपछि यतापट्टि यो लाइनदेखि यहाँसम्म एउटा फन्ट भन्छ, त्यसपछि प्याराग्राफ भन्छ हैन। अनि यता जाने भने स्टाइल भन्छ, अनि एडिटिङ भन्छ है। यिनीहरू सबैलाई एज अ होलमा है, एज अ होलमा जुन यो व्हाइट ब्याकग्राउन्ड भएको एज अ होलमा यिनीहरूलाई चाहिँ रिबन भन्छ है। तर यो सर्टमा जस्तै क्लिपबोर्ड कमान्ड भन्छ या क्लिपबोर्ड यति मात्रै भन्नु पर्यो भने क्लिपबोर्ड कमान्ड भन्छ र पुरैलाई एज अ होलमा के भन्छ रिबन भन्छ है। त्यसपछि अलि तल आउँदाखेरि यता तलपट्टि देखिएको देख्न सक्नुहुन्छ पेज नम्बर वर्ड्स भनेको छ है। पेज नम्बर वर्ड्स यहाँ युनाइटेड इङ्ग्लिस भनेको छ र योलाई भन्छ स्ट्याटस बार भन्छ, जहिले पनि यो बटम साइडमा हुन्छ। यहाँ पेज नम्बर 1 भनेको अहिले चाहिँ हाम्रो डकुमेन्टमा 1 पेज नम्बरमा छौँ र टोटल पेज नम्बर कति छन् 1 छन् है। अनि 0 वर्ड्स भनेको हाम्रो यो डकुमेन्टमा अहिले कति पनि वर्ड चाहिँ लेखिएको छैन है। यदि वर्ड लेख्दाखेरि चाहिँ यहाँनिर यति वर्ड छ भनेर देखाउँछ। जस्तै मैले यहाँ अलि वर्ड लेख्ने हो भने म यहाँ के लेख्छु, मैले यस्तो लेखेँ वेलकम टु एडुबाइट। अब यहाँनिर हेर्ने हो भने वर्ड्स 3 भन्छ। टोटल कतिवटा वर्ड्स छन् त यहाँ 3 वटा वर्ड्स छन् वेलकम टु एडुबाइट 3 वटा है। त्यसपछि अल्लिबाट यसकै राइट साइडमा जाने है, अलि राइट साइडमा जाने हो भने यहाँनिर जुम कन्ट्रोल हुन्छ है। यहाँबाट चाहिँ जुमलाई घटाउन सकिन्छ, जुम आउट गर्न सकिन्छ र यताबाट चाहिँ जुम इन्क्रिज गर्न सकिन्छ। र जुम घटाउँदै जाने हो भने डकुमेन्ट यस्तो सानो हुँदै जान्छ र मिनिमम जुम पर्सेन्ट भनेको 10 हुन्छ है। मिनिमम चाहिँ 10 हुन्छ, 10 मा चाहिँ यति सानो देखिन्छ है यति। अनि त्यसपछि म्याक्सिमम चाहिँ हुन्छ 500 है। म्याक्सिमम मैले क्लिक गर्दै जाने हो भने म्याक्सिमम चाहिँ 500 हुन जान्छ है। 500 मा यस्तो आउँछ है। र यसलाई घटाउन बढाउन कसरी सकिएला भनेपछि यहाँनिर एउटा त यहाँ प्लस र माइनसमा क्लिक गरेर बढ्छ, या एउटा यस्तो आइकन आइरहेछ है जसलाई चाहिँ यताउता मुभ गर्न सक्छौँ। यसमा लेफ्ट क्लिक गर्ने माउसबाट र यताउता सराउँदै जाने। हामीलाई 100 चाहिन्छ, बाई डिफल्ट 100 हुन्छ, 100 मा छोडिदिने अनि त्यो चाहिँ अप्लाई भयो है। यसरी यो भयो जुम कन्ट्रोलको कुराहरू। त्यसपछि अब सेभ गर्नु पर्यो। सेभ कसरी गर्ने है, त्यसको लागि सेभ गर्नको लागि विन्डोज के अरे अफिस 10 भन्दा है वर्ड 10 भन्दा माथिको भर्जनहरुमा चाहिँ यहाँनिर फाइल भन्ने एउटा ट्याब हुन्छ, तर 7 मा चाहिँ यहाँनिर एउटा अफिस भन्ने बटन हुन्छ है। हामी 10 भन्दा माथिकोमा छौं, त्यसपछि हामीलाई फाइल हुन्छ। मैले फाइलमा क्लिक गर्ने, फाइलमा डिफरेन्ट अप्सनहरु हुन्छन्। फर्स्टमा छ इन्फो भन्ने छ, यहाँ चाहिँ जस्तै डकुमेन्टलाई के पासवर्ड प्रोटेक्ट गर्ने कि हैन के म्यानेज गर्ने कि त्यो कुराहरु यो इन्फो भित्र पर्छ। त्यसपछि न्यू भनेको छ, भनेको हामीलाई सपोज नयाँ डकुमेन्ट चाहियो, नयाँ डकुमेन्ट क्रिएट गर्नु छ भने हामीले न्यूमा क्रिएट गर्दा क्रिएट हुन्छ। अनि ओपन भनेको पहिला नै बनेको डकुमेन्टहरुलाई दोस्रो चोटी ओपन गर्नको लागि ओपन भन्ने युज हुन्छ, यहाँबाट चुज गर्न सकिन्छ। त्यसपछि सेभ छ। सेभको काम के हो भने हामीले टाइप गरेको डकुमेन्टहरुलाई चाहिँ सेभ गर्नको लागि युज हुन्छ सेभ। अनि सेभ एज भनेको जस्तै त्यसलाई दोस्रो चोटी सेभ गर्न छ भने एकचोटी सेभ भइसक्यो, सेम फाइल अझै चाहियो भनेपछि सेभ एजमा क्लिक गर्ने, या त्यसको फर्मेट चेन्ज गर्नु छ जस्तै पीडीएफ बनाउनु छ हैन, त्यसको लागि सेभ एज हुन्छ। अनि तलपट्टि प्रिन्ट भनेको छ, प्रिन्टमा के हुन्छ हामीले बनाएको डकुमेन्टहरुलाई प्रिन्ट गर्दा प्रिन्टमा यो कमान्ड युज हुन्छ। जस्तै मैले अहिले प्रिन्टमा क्लिक गरेपछि यस्तो देखिन्छ, मैले टाइप गरेको डकुमेन्टहरु यस्तो देखिन्छ, किन मैले थोरै मात्रै लेखेको थिएँ नि त, वेलकम टु एडुबाइट मात्रै। अनि यहाँबाट यो प्रिन्टर सिलेक्ट गर्नुपर्छ हैन, कुन प्रिन्टरमा प्रिन्ट गर्ने, अनि प्रिन्टरमा क्लिक गर्ने है। त्यसपछि शेयरको अप्सन छ, कसरी शेयर गर्न सकिन्छ है, इमेलबाट प्रेजेन्ट अनलाइन या ब्लगहरुमा शेयर गर्न या क्लाउडमा सेभ गर्न सकिन्छ। अनि एक्सपोर्ट भनेको छ है, यसमा के अप्सन आउँछ पीडीएफहरु एक्सपीएसहरु क्रिएट गर्ने या फाइल टाइपहरु चेन्ज गर्ने अप्सन यसमा आउनेछ। अनि क्लोज भनेको अकाउन्टलाई क्लोज गर्ने। अनि अकाउन्ट भन्छ, यहाँ चाहिँ के छ भने यो अफिस लगइन गर्नको लागि कुन अकाउन्ट क्रिएट गर्नु भएको छ, यहाँ नेमहरु देखाउँछ है। अनि प्रोडक्ट एक्टिभेट छ कि छैन त्यो पनि देखाउँछ। अनि फिडब्याक भन्छ, भनेको कस्तो लाग्यो है, आई लाइक समथिङ, आई डोन्ट नट लाइक, आई हेभ सजेसन, यस्तो कुराहरु आउँछ। अनि अप्सनमा के अप्सन छन्, यो डिफरेन्ट अप्सन सेटिङको अप्सनहरु आउँछ। यो चाहिँ हामी पछि आगामी भिडियोहरुमा कम्प्लिटली हेर्ने छौं। र पहिला म सेभ गर्छु। सेभ गर्नको लागि मैले भर्खरै भने एउटा तरिका
फाइलमा क्लिक जाने, यहाँ सेभ भनेको हुन्छ, यो सेभमा क्लिक गर्ने, जसमा सेभमा क्लिक गर्दा यहाँ अप्सन आउँछ कहाँ सेभ गर्ने, दिस पीसीमा या ब्राउजरमा हैन तपाई चुज गर्ने। मैले दिस पीसीमा डबल क्लिक गरे, त्यसपछि यहाँ अप्सन आउँछ जस्तै कता सेभ गर्ने त र हाम्रो यो चाहिँ मैले यसको नेम राख्नुपर्छ हैन, फाइल नेम भनेर मैले नेम के राखे भने आज हाम्रो फर्स्ट लेसन हो भने लेसन 1 राखे, लेसन 1 राखे। हाम्रो यो एमएस वर्ड को फर्स्ट भिडियो हुनाले लेसन 1 राखे। त्यसपछि यहाँनिर सेभ भनेको छ, मैले यो सेभमा क्लिक गरे। अब हेर्ने हो भने मैले अघि टाइटल बारको कुरा गरेको थिएँ, अहिले चाहिँ अब यो टाइटल बारमा हेर्ने हो भने लेसन 1 भनेर नेम आइसक्यो। यो किन आयो, हामीले यो लेसन 1 भनेर सेभ गरेको छ नि त, त्यही भएर नेम चाहिँ यहाँनिर आयो भनेको। यहाँ चाहिँ के हुने रहेछ भने जुन नेमले सेभ गरेको छौं त्यो नेम चाहिँ यहाँ टाइटल बारमा एपियर हुने रहेछ, देखिने रहेछ है। हामीले के हेर्यो त, सरसर्ती एकचोटी हेरौं। आजको इन्ट्रोडक्सन भिडियो मात्रै आज चाहिँ। त्यसपछि हामीले अब चाहिँ के गर्छौं भने एउटा भिडियो होम ट्याब, पुरै होम ट्याबको एउटा भिडियो हुनेछ, त्यसमा यहाँ भयो जतिको सबै कमान्डहरु युज गर्ने छौं। अनि इन्सर्ट ट्याबको लागि एउटा भिडियो, ड्र ट्याबको लागि, सबैको लागि चाहिँ एउटा भिडियो हुनेछ है। अब आज पढेको कुरा एकचोटी सरसर्ती म भन्छु फेरि पनि। हाम्रो एमएस अफिस 10 भन्दा माथिको भर्जनमा यस्तो इन्टरफेस हुनेछ, जसमा टप साइडमा यहाँनिर डकुमेन्ट 1 भन्छ है, डकुमेन्ट 1 भनेको छ। त्यसलाई चाहिँ हामी यसलाई चाहिँ हामी भन्छौं टाइटल बार भन्छौं है, टाइटल बार भन्छौं। यहाँ चाहिँ के हुन्छ भने कुन नेमले डकुमेन्ट सेभ छ त्यो नेम चाहिँ यहाँनिर देखिन्छ, टाइटल बार। त्यसपछि आउँछ यतापट्टिको योलाई यति मेनुहरुलाई हामी भन्छौं क्विक एक्सेस टुलबार भन्छ यिनीहरुलाई है, क्विक एक्सेस टुलबार। यिनीहरुको काम के हो भने जस्तै हामीलाई सर्टकट कीहरु थाहा हुँदैन हैन, फाइलमा गएर सबै एक एक गरी कमान्डहरु गर्नु भन्दा सेभ प्रिन्ट त्यस्तो गर्नु भन्दा डाइरेक्टली यसमा क्लिक गर्ने हाम्रो टास्क चाहिँ कम्प्लिट हुन्छ, त्यो हो। अनि होम इन्सर्ट यिनीहरु भनेका के भए, होम हो, इन्सर्ट हो, ड्र, डिजाइन यिनीहरु भनेका ट्याबहरु या मेनुहरु भन्छ यिनीहरुलाई है। र यति यो होम भित्र यो क्लिपबोर्ड सम्मको यति पार्टलाई भन्छ ग्रुप या कमान्ड भन्छ, क्लिपबोर्ड कमान्ड या क्लिपबोर्ड ग्रुप भन्छ है। र यो पुरै एरिया है, जसरी यो पुरै एरिया भनेको यो पुरै जुन व्हाइट एरिया छ नि, यहाँदेखि लिएर यहाँसम्मको यो पुरै व्हाइट एरिया छ, यो सबैलाई चाहिँ के भन्छौं, रिबन भन्छौं है। यो सबैलाई के भन्छ, रिबन भन्छ है। र यो एरिया जसमा चाहिँ हामी डकुमेन्ट टाइप गर्ने जुन एरिया हुन्छ नि, त्यसलाई चाहिँ डकुमेन्ट एरिया भन्छ है। यो एरियालाई के भन्छ, डकुमेन्ट एरिया भन्छ, जहाँ चाहिँ हाम्रो लेटरहरु, स्टोरीजहरु, बुकहरु लेख्न सक्छौं, त्यसलाई डकुमेन्ट एरिया भन्छ। र त्यसको तलपट्टि जाने भने बटम साइडमा जाने भने यो पुरैलाई के भन्छ, यहाँनिर चाहिँ यिनीहरुलाई के भन्छ, स्ट्याटस बार भन्छ है, स्ट्याटस बार। यसमा यहाँ जुम कन्ट्रोल हुन्छ, यिनीहरु भनेका भ्यू लेआउटहरु हुन्छन्, डिफरेन्ट तरिकाले डकुमेन्टलाई हेर्न सकिन्छ लेआउट। अर्को भिडियोमा हामी तिनीहरुलाई हेर्छौं है, लेआउट कुराहरु। अनि डकुमेन्टको कुराहरु आयो। र एमएस वर्ड 2010 को भर्जनमा र त्यो भन्दा माथिको भर्जनमा सेम फिचरहरु अवेलेबल छन्। त्यही भएर तपाईले यो भिडियो हेरेपछि 10 मा पनि काम गर्न सक्नुहुन्छ, 13 को भर्जनमा पनि काम गर्न सक्नुहुन्छ हैन, 16 मा पनि, 19 मा पनि, र अहिले आएको 21 को भर्जनमा पनि यो भिडियो हेरेर मजाले काम गर्न सक्नुहुन्छ, केही डिफरेन्स चाहिँ हुने छैन है। र आज चाहिँ हामीले यति हेर्यौं है। र अर्को दिन चाहिँ अर्को भिडियोमा अबको यो होम ट्याबको भिडियोमा चाहिँ हामी पुरै होम ट्याबलाई चाहिँ कम्प्लिट गर्ने छौं। र अर्को कुरा जसरी मेरो यहाँ यो माथिको बारहरु देखिरहेको थियो, अहिले भर्खरै जसरी मैले यहाँ क्लिक गर्ने बेला यस्तो देखिरहेको थियो, अहिले यो सबै कमान्डहरु देखिरहेको थियो हैन। बाइ चान्स कहिले काहीँ के हुन्छ भने मिस्टेकली हाम्रो यो हाइड हुन्छ हैन, यसलाई टास्क बार हाइड हुन्छ, कमान्ड्सहरु या ट्याबहरु हाइड हुन्छन्। जसरी यो हाइड भयो, अहिले चाहिँ के देखिदै छैन, मलाई गर्नु त सकेन, के गर्ने कसरी थाहा छैन, किनकि देखिरा छैन हैन, माथिपट्टि त केही छैन। त्यसको लागि त्यसलाई शो गर्ने अप्सन भनेको यता राइट साइडमा हाम्रो क्लोज, प्रोग्राम क्लोज गर्ने ठाउँमा चाहिँ यहाँनिर एउटा यस्तो आइकन हुन्छ, यसमा क्लिक गर्नु होला। र लास्टमा शो टाइप एन्ड कमान्ड्स भनेको छ, यसमा क्लिक गर्ने र त्यहाँ भएका सबै कमान्ड्स र ट्याबहरु शो गर्छ है। फेरि हाइड गर्नु पर्यो भने फेरि यसमा क्लिक गर्ने, हाइड अटो हाइडमा क्लिक गर्ने, हाइड हुन्छ, अब चाहिँ देखिदै छैन। फेरि शो गर्नु पर्यो, यसमा क्लिक गर्ने, शो टाइप एन्ड कमान्डमा क्लिक गर्ने, शो भयो है। र यो थियो आजको एमएस वर्ड को इन्ट्रोडक्सन भिडियो मात्रै है। र
अर्को भिडियो चाहिँ हामी होम ट्याबमा लिएर आउनेछौँ र मैले भने प्रत्येक तेस्रो दिनमा चाहिँ हाम्रो वर्डको भिडियोहरू आउनेछ। सो स्टे ट्युन्ड एन्ड लेट्स सब्सक्राइब आवर च्यानल।